काठमाडौँको थापाथल स्थित प्रसूति तथा स्त्री रोग अस्पताल परिसरबाट शुक्रबार चोरिएको बालिका फेला परेकी छन्। जिल्ला प्रहरी परिसर काठमाडौँको टोलीले 26 दिने बालिकालाई काठमाडौँको काँडाघारीबाट शुक्रबार राति पौने 12 बजे उद्धार गरेको हो। बालिका चोरीमा संलग्न भएको आरोपमा 2 जना महिलालाई प्रहरीले पक्राउ गरेको छ। बालिका चोर्ने महिला दैलेखी मनिषा सिंह रहेको खुलेको हो। मनिषाका श्रीमान र उनकी दिदीलाई पनि प्रहरीले नियन्त्रणमा लिएको छ। काँडाघारी स्थित डेराबाट 3 जनालाई पक्राउ गरिएको जिल्ला प्रहरी परिसर काठमाडौँ स्रोतले जनाएको हो। बालिकालाई उद्धार गरेर उपचारको लागि अस्पतालमा राखिएको छ। बच्चा नभएकाले चोरी गरेको ती महिलाले प्रहरी समक्ष स्वीकार गरेकी हुन्। ती महिलाले आफू सुत्केरी भएको भनेर घर परिवारलाई भनेकी रहेको प्रहरीले बताएको छ। आरोपीहरूको बारेमा प्रहरीले थप अनुसन्धान गरिरहेको छ। बच्चा हराएको खबर प्राप्त हुनसाथ प्रहरी परिसर काठमाडौँ र काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोली खोजीमा खटिएको थियो। सिसिटिभीमा देखिएको हुलिया अनुसार रातो कुर्ता सुरुवाल र कालो मास्क लगाएकी महिलाले बच्चा बोकेर हिँडेको देखिएको थियो। काभ्रेको चौरी देउराली गाउँपालिका 3 घर भएर कपन बस्ने 22 वर्षीय सबिना श्रेष्ठको बच्चा अपरिचित महिलाले चोरेर भागेकी थिइन्। सहयोगको बहाना बनाएर अपरिचित महिलाले बच्चा चोरेर भागेको सबिनाले प्रहरीलाई बताएकी छन्। अस्पतालमा अपरिचित महिलाले एकछिन म लिइदिन्छु भनेर बालिका लिएर फरार भएपछि पीडितले अस्थायी प्रहरी बिट थापा थलीमा खबर गरेपछि प्रहरीले खोजी कार्य गर्न सुरु गरेको थियो।